टू फ्यामिली भन्ने च्याप्टरको ग्रामर सल्युसन र एक्सर्साइजको सल्युसन विथ एक्सप्लानेसन छ यसमा। मोडल भर्ब्स भनेको पहिला के हो पहिला बुझौँ। इट मिन्स मुड भनेको कुनै पनि मान्छेको मुड कस्तो छ भन्ने, कस्तो छ उसलाई, कस्तो लागिरहेको छ भन्ने कुरालाई मोडल भर्ब्स भन्छ। इट इज युज टु एक्सप्रेस डिजायर, विस, पर्मिसन, एडभाइस, एबिलिटी, रेस्पोन्सिबिलिटी एसेट्रा। एक्सप्रेस डिजायर भनेको हाम्रो इच्छा व्यक्त गर्नको लागि, विस भनेको हाम्रो त्यो पनि इच्छा नै भयो, पर्मिसन भनेको अरूलाई केही कुरा गर्न दिने अनुमति, एडभाइस सल्लाह, एबिलिटी भनेको कुनै काम गर्न सकिन्छ कि सकिँदैन क्यान भन्दा, रेस्पोन्सिबिलिटी भनेको आफ्नो उत्तरदायित्व। यी कुराहरूलाई एक्सप्रेस गर्नको लागि इङ्ग्लिसमा मोडल भर्ब नै चाहिन्छ, अरूले सक्दैन। इक्जाम्पलमा यु क्यान स्पिक फ्रेन्च भनेर आयो भने इक्जाम्पल के बुझ्नु पऱ्यो भने एबिलिटी भन्ने देखायो, तिमी फ्रेन्च बोल्न सक्छौ। सो दिस सेन्टेन्स सोज एबिलिटी, यु आर एबल टु स्पिक फ्रेन्च। यो हामीले सबैलाई थाहा छ, मोडल भर्ब्सहरू भनेको हामीले सुनिरहेका भर्बहरू नै हुन्, क्यान, कुड, मे, माइट, विल, सेल, वुड। यी सबै के हुन् त, मोडल भर्ब्सहरू हुन्। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामी पढ्दैछौँ। अर्को इक्जाम्पल, यु सुड इट फ्रेस फुड्स, हामीले फ्रेस फुड्स खानुपर्छ, सल्लाह भयो नि त, एडभाइस दियो। त्यस्तो अवस्थामा सुड लगायो हामीले, त्यस कारणले मोडल भर्ब्स चाहिँ एबिलिटी देखाउन, सल्लाह दिन, पर्मिसन दिन, रेस्पोन्सिबिलिटी देखाउन, यी सबै कुरा देखाउनको लागि चाहिँ आउने गर्छ। एडभाइसमा के दियो, ही सी इज गिभिङ एन एडभाइस टु यु, तिमीलाई एडभाइस दिँदैछ चाहिँ। अब मोडल भर्ब्सलाई के पनि भनिन्छ, मोडल भर्ब्स आर अल्सो एक्जिलरी भर्ब्स, किन इज एम आर वाज वेयर क्यान गुड मे माइट, यसरी हाम्रो एक्जिलरी भर्बहरू छन्। त्यो एक्जिलरी भर्बसँग चाहिँ मोडल भर्ब पनि मिल्छ, कतिवटा मोडल भर्ब र एक्जिलरी भर्ब सेम छन्, त्यस कारणले यसलाई एक्जिलरी भर्ब पनि भनिन्छ। नोन एज मोडल सपोर्टिङ एक्जिलरी भर्ब पनि भनिन्छ, त्यही भएर यसलाई मोडल भर्ब सो सर्टेन पोसिबल अर इम्पोसिबल इन अ सेन्टेन्स, वाक्यमा चाहिँ सर्टेन कुरा हुन सक्ने नहुन सक्ने कुराहरूलाई देखाउँछ। टु सो एबिलिटी, यसले क्षमता पनि देखाउँछ। पर्मिसन अघि कुरा आयो, टु मेक अ रिक्वेस्ट एन्ड अफर्स, रिक्वेस्ट गर्न, अफर गर्न, प्रोभाइड्स एडिसनल इन्फर्मेसन अबाउट द मेन भर्ब इन सेन्टेन्स, वाक्यमा भएको मेन भर्बलाई चाहिँ भर्ब सम्बन्धी थप जानकारी दिने काम गर्छ मोडल भर्ब्स। के छन् मोडल भर्ब्स, क्यान, कुड, मे, माइट, मस्ट, विल, वुड, सेल, सुड, यिनीहरू मोडल भर्ब्स हुन्। इक्जाम्पल, ही मस्ट बी इन फ्रान्स, ऊ पक्कै पनि फ्रान्समा छ भनेर हामीले भन्यो। अर्को छ इक्जाम्पल, वी माइट विन द म्याच, अलिक लामो छ, डिटेलमा हेर्नुपर्छ हामीले, हतार गरेर हुँदैन। युज अफ मे, मेको प्रयोग कसरी गर्ने, टु टेक पर्मिसन, कोहीसँग हामीले पर्मिसन लिनु पऱ्यो भने, पर्मिसन भनेको बुझिहाल्छौँ सबैले, अनुमति, अनुमति लिनु पऱ्यो भने के को युज गर्छौँ हामी, मेको, फर्मल्ली म्यानरमा। फर्मल्ली हामीले कोहीसँग भनेको विशेष अवस्थामा हामीले चाहिँ पर्मिसन लिनु पऱ्यो भने मे युज गर्ने, जस्तै मे आई गो टु पिकनिक, टिचरसँग वा बुवा आमासँग चाहिँ हामीले फर्मल्ली अनुशासन चाहिँ पर्मिसन माग्दैछौँ भने त्यतिखेर युज गरिन्छ टेक पर्मिसन। टु सो पोसिबिलिटी भनेको केही कुरा हुन सक्ने सम्भावना देखाउनु, जस्तै इक्जाम्पलमा सी मे भिजिट द पार्क, उनीले पार्क जान सक्छिन्, उनी पार्क जान्छन् होला भनेको, यो चाहिँ सम्भावना देखायो नि त, पोसिबिलिटी। त्यस्तो अवस्थामा पनि मेको युज गर्ने। टु एक्सप्रेस विस ब्लेसिङ, इच्छा व्यक्त गर्न वा ब्लेसिङ देखाउन, कसैको लागि केही राम्रो होस् भन्नको लागि, मे गड सेभ हिम हर, भगवान्ले चाहिँ उनलाई, उसलाई वा उनीलाई जोगाऊ जोगाओस् जोगाउन् भनेर हामीले भन्नुपर्दा, एक्सप्रेस विस गर्नुपर्दा चाहिँ पनि मेकै युज हुन्छ। अर्को क्यानको हेर्ने,
सो क्यापेसिटी एबिलिटी, टु सो क्यापेसिटी, क्यापेसिटी क्षमता एबिलिटी देखाउन, जस्तै इक्जाम्पलमा वी क्यान बी एबल टु पास द टेस्ट, हामी सक्षम छौँ भन्दैछ टेस्ट पास गर्न। अर्को छ क्यान आई सल्भ दिस पजल भन्दैछ, क्यापेसिटी देखायो नि त, म सब यो पजल सल्भ गर्न सक्छु भन्दैछ, उसले आफ्नो क्यापेसिटी देखाउन खोज्दैछ, सक्छु भनेर गर्दैछ। आई क्यान विन द म्याच, म यो म्याच जित्न सक्छु भनेर उसले आफ्नो क्षमता देखाउँदैछ। क्वेसन सोध्न पनि हुनसक्छ वा सिधा सेन्टेन्समा पनि देखाउन सकिन्छ क्यापेसिटी। अर्को फर पर्मिसन भनेको अनुमति सम्बन्धी, इन्फर्मल म्यानरमा यो चाहिँ क्यानलाई चाहिँ क्यान र मेमा नझुकिने, मेलाई चाहिँ हामीले फर्मल म्यानरमा पर्मिसन लिन्थ्यौँ भने क्यानलाई चाहिँ इन्फर्मल म्यानरमा भनेको अन्य अवस्थामा अनौपचारिक रूपमा हामीले कोहीसँग अनुमति लिनु पऱ्यो भने, इक्जाम्पल यु क्यान प्ले, तिमी खेल्न सक्छौ, हामीले अनुमति दियौँ। यु क्यान सिट हियर, तिमी यहाँ बस्न सक्छौ भनेर हामीले अनुमति दियौँ। यो पनि इन्फर्मल म्यानरमा, बस्नको लागि त हामीले त्यस्तो बाहिरको कुरा, जस्तै स्कुलमा बस्नु पऱ्यो भने, हामीले अफिसमा बस्नु पऱ्यो भने चाहिँ त्यसको फर्मल हुनसक्छ, वा अरू बाहिरको कुरामा चाहिँ हामीले इनफर्मल म्यानर हुन्छ। औपचारिक ठाउँमा मात्रै फर्मल भयो। अब कुडको युज हेर्ने, पोलाइट रिक्वेस्ट गर्नको लागि हामीले नम्र भएर, एकदम नम्र भएर रिक्वेस्ट गर्नु पऱ्यो भने कुडको युज गर्छौँ। इक्जाम्पल कुड यु प्लिज स्विच अन द टिभी, कुड यु प्लिज स्विच अन द टिभी भन्दा कृपया टिभी अन गर्न सक्नुहुन्छ भन्दैछ, गरिदिनुहुन्छ भनेर हामी सोध्दैछौँ, त्यो चाहिँ अनुरोध भयो यो। त्यसै गरी एबिलिटी इन द पास्ट, विगतमा भएको आफ्नो क्षमता देखाउन, यस्टरडे आई कुडन्ट फाइन्ड माई बुक, हिजो मैले किताबै भेटिनँ भन्दैछ उसले, हिजोको उसको एबिलिटी देखाउँदैछ। पास्ट भनेको बितिसकेको समयको, अब न्यारेसन भनेको रिपोर्टेड स्पिचमा पनि यो कुड आउँछ, हामीलाई थाहा छ, क्यान दिएको छ भने कुड बनाउनुपर्छ। दे सेड यस्तो अवस्थामा पनि हामीले कुड लाउँछौँ। अब सुडको हेर्ने, टु गिभ एडभाइस, सल्लाह दिनको लागि, यु सुड टेक द मेडिसन, तिमीले औषधि खानुपर्छ, सल्लाह दिउँ हामीले। युज अफ मस्टको हेर्ने, अब मस्टमा के जोडिन्छ, प्रायः मस्टमा ह्याभ टु पनि आउँछ सँगै, अघि क्यानमा क्यान बी एबल टु भने जस्तै मस्टमा मस्ट ह्याभ टु। इक्जाम्पल आई मस्ट ह्याभ टु भिजिट द पेसेन्ट, मैले पेसेन्टलाई भिजिट गर्नुपर्छ, यसरी। कम्पल्सन भनेको बाध्यता, इक्जाम्पल यु मस्ट वर्क हार्ड टु पास द फाइनल इक्जाम, फाइनल इक्जाम पास गर्नको लागि तिमीले कडा मेहनत गर्नैपर्छ भनेर उसले भन्दैछ, कम्पल्सन देखाउन, बाध्यता देखाउनलाई। अर्को छ अब्लिगेसन, अब्लिगेसन पनि बाध्यता हो, स्टुडेन्ट मस्ट लर्न डिसिप्लिन इन देयर स्कुल, विद्यार्थीले डिसिप्लिन सिक अनुशासन सिक्नै पर्छ भन्दैछ स्कुलमा, मस्टले पनि अब्लिगेसन देखाउँछ। सुड र मस्टमा फरक त्यही छ है, मस्टले एकदम अब्लिगेसन देखाउँछ, गर्नै पर्ने बाध्यता देखाउँछ। अर्को प्रोबेबिलिटी पनि देखाउँछ, सी मस्ट बी दियर, यहाँ चाहिँ मस्टले के देखायो भने त्यही हुनुपर्छ भनेर उसले दावी गर्दैछ, तर सम्भावना जस्तो हुन्छ, तर यो चाहिँ के हो त अब्लिगेसन जस्तो हुन्छ, दुइटै देखाउँदैछ यसले, सी मस्ट बी दियर, पक्कै त्यहीँ हुनुपर्छ। युज अफ वुड हेर्ने, अब टु मेक पोलाइट रिक्वेस्ट, अफर अल्सो इन्डिकेट्स विस, अघि पनि पोलाइट रिक्वेस्ट गरेको थियो, तर यसमा फरक चाहिँ के छ, यसमा विस पनि जोडिन्छ, इच्छा पनि हुन्छ, रिक्वेस्ट सँगसँगै पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट सँगसँगै विस पनि हुन्छ। अर्को युआर पास्ट हेबिट, विगतको बानी देखाउन, इन माई चाइल्डहुड, विगतको बानी जस्तै, आई वुड लाइक टु वाच कार्टुन्स, मलाई कार्टुन हेर्न मन पर्थ्यो भनेको, यसले के देखाएको छ भन्दाखेरि पास्ट हेबिट देखायो, सँगसँगै के पनि देखाएको थियो यसले, विस पनि देखायो नि त, इच्छा पनि, दुइटै देखायो। अर्को छ अनरियल सिचुएसन भनेको अवास्तविक सिचुएसनलाई पनि देखाउँछ, आई वुड भिजिट द डिज्नील्यान्ड बट आई डोन्ट ह्याभ इनफ मनी, मसँग यदि पैसा भइदिएको भए म डिज्नील्यान्ड घुम्न जान्थेँ तर पैसा छैन भन्दैछ उसले, अनरियल अवास्तविक सिचुएसन अवस्था पनि देखायो उसले, कल्पनासँग सम्बन्धित पनि देखायो। अर्को इन्डाइरेक्ट पनि देखाउँछ, जस्तै विललाई के बनाउनुपर्छ, वुड बनाउनुपर्छ, क्यानलाई कुड, हि सेड द्याट हि वुड प्ले द गेम विथ मी। अब क्याटेगोरी छ, मोडल भर्ब्सहरू छ यसमा, धेरै लामो छ, अल्छी नलागिकन
हेर सबैले क्याटेगोरिज अफ मोडल भर्ब्स, सिङ्गल कन्सेप्ट मोडल छ, डबल कन्सेप्ट मोडल छ, मोडल्स इन द पास्ट भन्ने छ। सिङ्गल कन्सेप्टले एउटा मिनिङ दिन्छ, जस्तै यसमा आउने भनेको विल, माइट, सुड, ऑट टू, ह्याड बेटर। डबल कन्सेप्ट भनेको दुईवटा मिनिङ दिन्छ यसले, मे, मस्ट, क्यान, कुड, वुड, सेल। मोडल्स इन द पास्ट भनेको चाहिँ एक्सप्रेसेस सिचुएसन इन द पास्ट, विगतको अवस्था देखाउँछ यसले, वुड ह्याप, कुड ह्याप, माइट ह्याप, सुड ह्याप, मे ह्याप, मस्ट ह्याप। डिटेल एक्सप्लेनेसन अफ सिङ्गल कन्सेप्ट मोडलको अब हेर, सुरुमा विल आयो भने यसले फ्युचरको मिनिङ दिन्छ, भविष्य कुरा देखाउँछ। र यसको उदाहरण मैले राखेको छु, यु विल भिजिट द टेम्पल, टेम्पल भिजिट गर्न जानेछ, त्यस कारण विल आउने यसले फ्युचर देखाउँछ भन्ने बुझ्ने। माइट आयो भने प्रोभाबिलिटी देखाउँछ, सम्भावना, दे माइट विन द म्याच, गेम जित्छन् होला त्यो खेल पक्कै पनि भन्दैछ। सुडले चाहिँ रिकमेन्डेसन भनेको, रिकमेन्डेसन भनेको हामीले कसैलाई सिफारिस गर्छौँ, रिकमेन्ड गर्ने, हि सुड भिजिट हिज फादर, उसले चाहिँ उसको बुवालाई भेट्न जानुपर्छ भन्दैछ। अट टूले चाहिँ फर्मल रिकमेन्डेसन भनेको औपचारिक रूपमा चाहिँ सिफारिस गर्ने काम देखाउँछ अट टूले चाहिँ, वी अट टू फाइन्ड हिम, हामीले उसलाई पत्ता लाउनै पर्छ भन्छ। ह्याड बेटरले चाहिँ वार्निङ देखाउँछ, कुनै कुराको चेतावनी, हि ह्याड बेटर लिभ द प्लेस, ह्याड बेटरले के देखाउँछ, चेतावनी, वार्निङ, उसले त्यो ठाउँ छोडेन भने समस्या आउन सक्छ भन्दैछ। अब हामी डबल कन्सेप्ट मोडलमा जाउँ, मेरो के देखाउँछ, पर्मिसन देखाउँछ, यसमा मे आई गो टु स्कुल, हामी कोहीसँग अनुमति माग्छौँ स्कुलमा पनि, मे आई गो टु टोयलेट, मे आई गो टु अफिस, यसरी पर्मिसन लिँदाखेरि मे युज गर्छौँ। यो चाहिँ हामीलाई यही 12 क्लासमा मात्रै काम नदिएर अरू जीवनमा पनि काम दिन्छ, हामी जीवनको व्यावहारिक अवस्थामा पनि हामीले चाहिँ मोरल भक्कु युज गर्नको लागि ल्याङ्ग्वेज पढ्दा पनि हामीले यो कुरा पढ्नुपर्ने हुन्छ। त्यस कारणले सबैतिर यो चाहिँ हामीलाई, यसलाई राम्रोसँग पढ्यो भने तिमीले घरमा अरू कुरामा पनि काम दिन्छ। मेलको अर्को सम्भाव, अर्को अर्थ छ प्रोबेबिलिटी पनि देखाउँछ यसले, सम्भावना, सी मे कम टुमारो, उनी भोलि आउन सक्छन्, प्रोबेबिलिटी देखायो। मस्टले रेस्पोन्सिबिलिटी देखाउँछ, जिम्मेवारी, ड्राइभर्स मस्ट फलो द ट्राफिक रुल्स, ड्राइभरले ट्राफिक रुलको पालना गर्नुपर्छ। अब हेर्ने, हामीले रेस्पोन्सिबिलिटी देखाउनु छ भने मस्ट आउनु पऱ्यो, प्रोबेबिलिटी देखाउनु पऱ्यो भने मे लाउनु पऱ्यो, यसरी थाहा पाइन्छ हामीले सेन्टेन्समा। अर्को मस्टमा एजम्सन पनि देखाउँछ यसले, हामीले गर्ने केही कुरा सोध्छौँ नि हामी, यस्तो गर्छ हुन्छ होला भनेर त्यसलाई एजम्सन भन्छौँ हामी। माई फ्रेन्ड मस्ट बी कमिङ, मेरो साथी पक्कै आउँदैछ होला भन्दैछ। वुडले अर्को देखाउँछ पास्ट हेबिट, विगतको बानी, अघि हामीले हेरिसक्यौँ, इन माई चाइल्ड आई वुड लाइक टु वाच कार्टुन्स भनेर, बालकालमा चाहिँ म कार्टुनहरू हेर्ने गर्थेँ। वुडमा अर्को छ अनरियल सिचुएसन अफ द प्रेजेन्ट, अहिलेको वर्तमानको चाहिँ अनरियल सिचुएसन, आई विल भिजिट द डिजनील्यान्ड बट आई डोन्ट ह्याभ इनफ मनी, अघि हामीले हेरेका थियौँ। त्यस्तै क्यानको एबिलिटी छ, आई क्यान विन द म्याच, म जित्न सक्छु भने उसले एबिलिटी क्षमता देखाउँदैछ। अर्को क्यानको मिनिङ भनेको पर्मिसनमा नै आउन सक्छ, क्यान आई डान्स विथ यु, तपाईँसँग वा तिमीसँग नाच्न सक्छु भनेर उसले पर्मिसन लिँदैछ। त्यसै गरी कुडको पास्ट एबिलिटी देखाउँछ यसले, विगतको क्षमता, दे कुड डान्स नट एनिमोर, अब उनी चाहिँ ना उनी तिनीहरू चाहिँ अब नाच्न सक्नेवाला छैनन् भन्दैछ। पास्टको एबिलिटी, नाच्न सक्थे पहिला, अब नाच्न सक्नेवाला छैनन्। कुडको अनरियल एबिलिटी भन्दैछ, सी कुड ड्राइभ द बस इफ सी ह्याड अ ड्राइभिङ लाइसेन्स, बस त कुदाउँथिन् उनले तर उनीसँग ड्राइभिङ लाइसेन्स छैन। त्यस कारणले अनरियल एबिलिटी भनेको नभएको काल्पनिक क्षमता भन्दैछ, त्यस्तो अवस्थामा पनि कुडको युज आउँछ। स्यालको छ अफर देखाउँछ स्यालले, स्याल आई हेल्प यु, हेल्प गर्न सक्छु भनेर अफर गर्दैछ अर्कोलाई, स्याल आई ब्रिङ वाटर फर यु, तिम्रोलाई पानी ल्याइदिउँ, यसरी हामीले युज गर्न सकिन्छ स्याललाई। अर्को छ अप्लिकेसन भनेको बाध्यता, हिसेल पे हिज लोन बिफोर 2022, 2022 सालमा चाहिँ उसले आफ्नो लोन तिरिसक्नुपर्ने छ, बाध्यता देखाउँदैछ अप्लिकेसन। अब मोडल्स इन द पास्ट भनेको छ एक्सन्स द्याट ह्यापन इन द पास्ट, स्ट्रक्चर हामीले सब्जेक्ट मोडल्स प्लस ह्याप प्लस भर्ब युज गर्नुपर्छ यसमा विगतको देखाउनको लागि। वी सुड ह्याभ आस्क्ड हर अबाउट द एक्जाम, हामीले उनलाई चाहिँ एक्जामको बारेमा सोध्नु पर्थ्यो। सी मस्ट ह्याभ प्लेड द गेम, उनले गेम खेलेको हुनुपर्छ भन्दैछ।
मोडल इन द पास्ट भनेको चाहिँ पास्टको कुरा देखाउने मोडल्स भर्बहरू भन्दैछ। इक्जाम्पलमा वुड ह्याभ जोडिन्छ यसमा, एकैचोटि आउँछ वुड ह्याभ, अनरियल सिचुएसन अफ द पास्ट। इक्जाम्पल, विस वुड ह्याभ प्लेड क्रिकेट बट वी डिडन्ट ह्याभ अ क्रिकेट ग्राउन्ड, हामीसँग क्रिकेट ग्राउन्डै छैन तर हामी के गर्थ्यौँ भएको भए खेल्थ्यौँ। त्यस कारणले अनरियल सिचुएसन अफ द पास्टलाई देखायो, कुड ह्याभ अनरियल एबिलिटी अफ पास्ट, हि कुड ह्याभ वन द म्याच, उसले चाहिँ म्याच जित्न सक्थ्यो भन्दैछ तर जितेको छैन, सक्थ्यो मात्रै कुरा आयो नि त यहाँ। मे ह्याभ अनरियल पोसिबिलिटी अफ द पास्ट, आई मे ह्याभ वन द लटरी बट आई टर्न द टिकट बिफोर द रिजल्ट, म लटरी जित्थेँ नि तर के गर्नु, मैले त्यो रिजल्ट एनाउन्स हुनुभन्दा अगाडि नै टिकट च्यातिहालेँ भन्दैछ उसले। यसले के देखाएको छ, अनरियल पोसिबिलिटी अफ द पास्ट। माइट ह्याभ भनेको अनरियल स्मल प्रोबेबिलिटी अफ द पास्ट, थोरै सम्भावना मात्रै देखाउँछ यसले। सी मे ह्याभ बट द कार इफ सी वन द लटरी, उनले कार किन्थे नि तर लटरी हारिहालिन् भन्दैछ। अर्को छ सुड ह्याभ, सुड ह्याभ अनरियल रिकमेन्डेसन अफ पास्ट, अनरियल भनेको अवास्तविक, रिकमेन्डेसन सिफारिस गर्ने काम विगतको। दे सुड ह्याभ फलोड द पाथ, उनीहरूले चाहिँ त्यो बाटो पालना गर्नु पर्थ्यो भनेको, त्यो नियम वा त्यो बाटो हिँड्नु पर्थ्यो उनीहरूले भन्दैछ असल मार्ग। अर्को त मस्ट ह्याभ अनरियल एजम्सन अफ पास्ट भन्दैछ यसमा, आई मस्ट ह्याभ बिन फेमिलियर विथ द टिचर्स, टिचरसँग मैले फेमिलियर हुनुपर्थ्यो, चिर परिचित हुनुपर्थ्यो भन्दैछ। अनरियल एजम्सन भनेको अवास्तविक एजम्सन, सोच्ने कुरा, केही कुरा यस्तो होस् भनेर। अब यी सबै कुराहरू हामीले स्ट्रक्चरको हेऱ्यौँ, अब एक्सर्साइज बुकमा जाउँ, एक्जाम्पल दिएको छ, त्यस पछाडि हामी यहाँ एक्सप्लेनेसनमा जान्छौँ। चुज द बेस्ट एन्सर टु कम्प्लिट द सेन्टेन्सेस भनेर दिएको छ हेर्ने, यो किताबको एक्सर्साइज हो यो सबै। हाउ मच वाज युवर पार्किङ टिकट, 50 रुपिज भन्दैछ, 50 रुपियाँ तिर्यो टिकट को भन्दैछ पार्किङ टिकटको। ओ वेल इट डट बिन वर्स भनेर दिएको छ हेर्ने यहाँ। हामीलाई तिनवटा अप्सन दिएको छ, कुड ह्याभ, मस्ट ह्याभ, सुड ह्याभ। अब यहाँ मस्ट ह्याभै किन हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले, मस्ट ह्याभले किन युज गर्न सकिन्छ भन्ने कुरा। अगाडिको हामीले जुन स्ट्रक्चर पढेका छौँ त्यसैको आधारमा युज गर्नुपर्ने हुन्छ हामीले। त्यस कारण अगाडिको हामीले जुन जुन स्ट्रक्चरहरू पढ्यौँ त्यसलाई ध्यान दिएर डिटेलमा स्टडी गऱ्यो भने यहाँ मस्ट ह्याभ लाग्छ वा सुड ह्याभ किन लागेन, कुड ह्याभ किन लागेन भनेर पत्ता लगाउन सकिन्छ। तिमीले यो डिटेलमा एकचोटि हेर्नुपर्छ। अब यसमा मस्ट ह्याभ भनेको किन लाग्यो भन्दाखेरि, हाउ मच वाज युआर पार्किङ टिकट भन्दैछ, 50 रुपियाँ तिरिसकेछ उसले छ। त्यस कारण यो पक्कै पनि नराम्रो हुनु पर्यो, तिमीले बढी नै तिर्यो भन्ने हिसाबले मस्ट ह्याभ भन्ने आयो। मस्ट ह्याभ हामीले किन लाउँछौँ भने, अघि हामीले पढिसकेका छौँ अब्लिगेसनमा बाध्यता भयो नि त, त्यस कारणले उसले तिरि नै सक्यो पैसा, र यो के भयो, त्यो पैसा बढी भयो, धेरै भयो, त्यस कारणले पक्कै पनि यो चाहिँ के हो त, मस्ट ह्याभ 100% दाबी गर्यो क्या उसले, यो वर्स नै हो भनेर। हुनसक्छ भन्ने हुन्थ्यो, कुड ह्याभ लगाएको भए हुनसक्छ हुन्थ्यो, सुड ह्याभ भनेको हुनु पर्थ्यो भन्ने हुन्छ सुडले, तर मस्ट ह्याभले के देखाउँछ त, अब्लिगेसन, बाध्यता देखाउँछ। त्यस कारणले यो के हो त, उसको 50 रुपियाँ तिर्नु भनेको चाहिँ नराम्रो नै हो भनेर हामीले दाबी गर्दैछ। पक्कै पनि टिकट कम्ती थियो होला दाम, तर उसले बढी तिरेको हुनाले चाहिँ मस्ट ह्याभ नै छ। अब हामी लागौँ एक्सर्साइजको बारेमा, हामी हेर्दैछौँ अर्को बीमा दिएको छ, इट डट गट लस्ट इन द पोस्ट, दिस थिङ्स ह्यापन समटाइम्स भन्दैछ, यसमा माइट ह्याभ लाग्छ। त्यसै गरी सीमा, सरी आई एम लेट, आई गट डिलेट इट वर्क, यु डट डट कल, आई वाज रियली वरिड अबाउट यु भनेको छ, यसमा कुड ह्याभ लगाउने सबैले एन्सर। त्यसै गरी डीमा, आई डोन्ट थिङ्क ही मिन टु बी रुड भनेको छ, ही डट डट सेड सरी भन्दैछ, वुड ह्याभ लगाउने। ईमा, हुज सिग्नेचर इज दिस, आई डोन्ट नो, ही डट डट मी मनोज भन्दैछ, यसमा मस्ट लगाउने।